पीटी को तयारी गर्दै हुनुहुन्छ यदि हुनुहुन्छ भने यु आर अन द राइट स्पट। यो हाम्रो सिरिजको दोस्रो भिडियो हो डे 2। सो डे 1 मा हामीले डिस्कस गर्यौं रिपिट सेन्टेन्स कति इम्पोर्टेन्ट छ भनेर र किन रिपिट सेन्टेन्स डेली प्र्याक्टिस गर्नुपर्छ भनेर। सो तपाईले स्टार्ट गर्नुभयो त? यदि स्टार्ट गर्नु भएको छैन भने स्टार्ट गर्नुहोस् एन्ड कम ब्याक टु दिस भिडियो। इफ यु रियली वान्ट टु स्कोर हायर, सुन्ने बानी आजैबाट स्टार्ट गर्नुहोस् र कन्सिस्टेन्टली सुन्नुहोस्। अब आजबाट हामी एउटा नयाँ ह्याबिट एड गर्दैछौँ। पीटीई मा केही क्वेशन टाइपहरुमा तपाईले टाइप गर्नुपर्ने हुन्छ। सिंगल वर्ड्स देखि फुल सेन्टेन्स र कहिलेकाहीँ फुल प्याराग्राफ सम्म पनि। र देयर आर सम टास्क जसमा टाइम लिमिट पनि हुन्छ। यु हैव टु टाइप सर्टेन अमाउन्ट अफ वर्ड्स इन लिमिटेड टाइम। यदि तपाईको टाइपिङ अलरेडी राम्रो छ, छिटो छ भने द्याट्स अ प्लस पोइन्ट। तर तपाईको टाइपिङ स्लो छ भने आजैबाट स्टार्ट गर्नुहोस्, अहिले नै स्टार्ट गरिहाल्नुहोस्। स्टार्ट प्र्याक्टिसिङ योर टाइपिङ स्किल। हिन्दीमा पनि एउटा भनाइ छ नि, कल करे सो आज कर, आज करे सो अभी। धेरै स्टुडेन्ट्सहरु पीटी प्र्याक्टिस गर्दा सिम्पली पेन र पेपरमा प्र्याक्टिस गर्छन् अनि कसैले त मोबाइलमै टाइपिङ गरेर प्र्याक्टिस गरेको पनि देख्छु। यो टोटली रङ त हैन। यु क्यान स्टिल इम्प्रुभ योर राइटिङ स्किल्स डुइङ द्याट। तर द इश्यू इज, तर पीटी एक्जामको लागि भने टाइपिङ स्किल्स एकदमै इम्पोर्टेन्ट छ। एन्सर कसरी दिने मात्र हैन, लिमिटेड टाइम भित्र टाइप गर्नुपर्ने हुन्छ। स्पेशली राइटिङ क्वेशन टाइप्सहरु जस्तै राइट एसे, समराइज, रिटन टेक्स्ट, राइट फ्रम डिक्टेसन, यिनीहरुमा टाइपिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो आज पनि हामी कुनै नयाँ क्वेशन टाइप स्टार्ट नगरेर एउटा नयाँ ह्याबिट फर्मेसनको कुरा गर्दैछौँ। सो डे 1 को भिडियो हेर्नेहरुले रिपिट सेन्टेन्सको क्वेशन प्र्याक्टिस गर्दै हुनुहुन्छ। अब हामी त्यसैमा टाइपिङ पनि एड गर्छौं है त। सो कसरी टाइपिङ एड गर्ने त? सो हिजो हामीले के गर्यौं, सिम्पली रिपिट सेन्टेन्सको भिडियोहरु सर्च गर्ने, भिडियो प्ले गर्ने, भिडियोमा सेन्टेन्सहरु सुन्ने अनि त्यो सेन्टेन्सहरुलाई रिपिट गर्न ट्राई गर्ने। अब हामी के गर्छौं भने त्यही सेन्टेन्सहरु सुन्ने र त्यो सेन्टेन्सलाई जस्ताको तस्तै सम्झिएर टाइप गर्न ट्राई गर्ने। यदि टाइपिङ स्लो छ भने टेन्सन लिनु पर्दैन। इट्स जस्ट द बिगिनिङ, सो इट विल इम्प्रुभ ग्रेजुअली। आजैबाट स्टार्ट गर्नुस्, डेली प्र्याक्टिस गर्नुस्। फ्यु डेजमा नै यु विल सी द डिफरेन्स इफ यु प्र्याक्टिस रेगुलरली। So this is not compulsory, तर कीबोर्ड फिंगर रूल फलो गर्नु भयो भने टाइपिङ छिटो इम्प्रुभ हुन्छ। डेली 1 देखि 2 घण्टा प्र्याक्टिस गर्नु भयो भने 4 to 6 वीक्समा तपाई कीबोर्डमा नहेरिकन पनि टाइप गर्न सक्नुहुन्छ। सो स्पिकिङ र राइटिङलाई कसरी टाइम म्यानेज गर्ने त? सो दिनभर रिपिट सेन्टेन्स प्र्याक्टिस गर्नुस् अनि जब फुर्सद हुन्छ ल्यापटपमा बसेर टाइपिङ प्र्याक्टिस गर्नुस्। अब यसले कसरी काम गर्छ त? तपाईले यसरी सुन्दै सेन्टेन्सको रिपिट गर्दै अनि त्यसलाई टाइपिङ पनि गर्ने बानी आजैबाट बसाल्नु भयो भने फर्स्ट अफ अल त तपाईको लिसनिङ स्किल्स इम्प्रुभ हुने भयो, तपाईको स्पिकिङ स्किल्स, प्रोनाउन्सिएसन, फ्लुएन्सीहरु इम्प्रुभ हुने भयो अनि त्यसको साथसाथै तपाईको टाइपिङ स्किल्स पनि इम्प्रुभ हुने भयो। सो यो कुराहरु गर्दा गर्दै ख्यालमा नै तपाईलाई थाहा नै नभई तपाईको यो स्किल्सहरु बिल्ड हुँदै जान्छ। सुन्दा यो कम्प्लिकेटेड सुनिए पनि यो कुनै कम्प्लिकेटेड स्ट्र्याटेजी हैन। दिस इज जस्ट अ स्मार्ट ह्याबिट। सो कुनै पनि स्किल्समा स्टार्टिङमा मिस्टेक्सहरु हुन्छ। सो टाइपिङ प्र्याक्टिस गर्दाखेरि पनि स्पेलिङ मिस्टेक हुन सक्छ, फास्ट टाइप गर्न खोज्दा स्लो हुन सक्छ, तर प्र्याक्टिस रोक्नु भने हुँदैन है त। सो डे 1 को रिपिट सेन्टेन्सको ह्याबिट कन्टिन्यू गर्नुस्, कीप लिसनिङ अनि आज डे 2 बाट टाइपिङ पनि एड गर्नुस्। हिड्दा, दौडिदा, काम गर्दा सेन्टेन्स सुन्नुस् र रिपिट गर्नुस् अनि जब फुर्सद हुन्छ कम्प्युटरको अगाडि बस्नुस्, ल्यापटपको अगाडि बस्नुस् अनि सेन्टेन्सहरुलाई टाइप गर्न सुरु गर्नुस्। यो एपिसोड यति नै। यदि यो भिडियो मन पर्यो भने भिडियोमा लाइक गरिदिनुस्, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि मेरो पेजहरु पनि छ, पेजहरुलाई फलो पनि गरिदिनु होला। सी यू इन द नेक्स्ट एपिसोड। थ्यांक यू।